बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो नयाँ श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर सङ्घर्षका साथ अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग यस्तै एउटा व्यक्तित्व हुनुहुन्छ जो अपाङ्गताको क्षेत्रमा काम गर्नुभएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशको सदस्यको रूपमा अगाडि बढ्नुभएको छ। विभिन्न सङ्घ संस्थामा रहेर पनि काम गर्नुभएको छ। पछिल्लो समय अपाङ्गताको क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले र अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरूले पनि धेरै काम गरेका छन्। ती कामहरू के कस्ता कामहरू भएका छन् र कतिको प्रभावकारी भएका छन् र यो पछिल्लो अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहनेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश सदस्य सावित्रा घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? हजुर। सावित्राजी, यहाँ चाहिँ धेरै लामो समयदेखि यो क्षेत्रमा यहाँ चाहिँ लाग्दै आउनुभएको छ, सङ्घर्षका साथ अगाडि बढ्नुभएको छ र यहाँ चाहिँ यो भर्खरै एक महिना अगाडि यो अपाङ्गता सम्बन्धी दिवस पनि 30 अन्तर्राष्ट्रिय दिवस पनि हामी सबैले मनाएका छौँ होइन। हामी चाहिँ सुरुवात गरौँ, यो दिवस चाहिँ के कसरी मनाउनु भयो त, यही प्रसङ्गबाट आजको हामी कुराकानी सुरु गरौँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस प्रत्येक वर्ष December 3 दिन मनाइन्छ र यस वर्ष पनि अन्तर्राष्ट्रिय अपाङ्गता दिवस प्रत्येक पालिकाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको लागि विविध कार्यक्रमहरू गरेर मनाइयो र म राष्ट्रिय अपाङ्ग महासङ्घको लुम्बिनी प्रदेश नै हेर्ने प्रदेश सदस्य भएको हुनाले हामीले अहिले प्रत्येक पालिकाहरूलाई नै केन्द्रित गरेर सङ्घीय मन्त्रालयकै परिपत्र अनुसार प्रत्येक पालिकाहरूमा यो दिवस मनाइयो र पालिकाहरूले विभिन्न किसिमले आफ्नै आफ्नै तरिकाबाट मनाउनु भयो। कसैले सम्मान गरेर मनाउनु भयो, कसैले खेलकुदका कार्यक्रमहरू गरेर मनाउनु भयो, कसैले अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर अन्तर्क्रिया कार्यक्रम गर्नुभयो भने कसैले स्वास्थ्य शिविरहरू सञ्चालन गरेर मनाउनु भयो र प्रत्येक पालिकाहरूमा दिवस त मनाइयो तर वास्तवमा दिवसका दिन मात्रै त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई सम्झने परिपाटी पनि अझै रहेको जस्तो मैले अनुभूति गरेँ र सबै पालिकाहरूले त्यस दिवसलाई पनि फोकस गरेर जुन उहाँहरूलाई समय दिनुपर्ने हो, जहाँ जसरी उहाँहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यो कुराहरू नभएको पनि मैले भेटेँ। हजुर, सावित्राजी, जस्तो यो दिवसका दिनमा चाहिँ सम्झने भन्ने जुन कुरा हुन्छ, जुनसुकै दिवसमा पनि प्राय यस्तै हुने गर्छ होइन, दिवसका दिन मात्रै त्योसँग सम्बन्धित व्यक्तिहरूलाई सम्झेर मात्रै पुग्छ र त्यो पुग्दैन? अपाङ्गताको इस्यु भनेको अझै जटिलता छ। सबभन्दा पछाडि पारिएको वर्ग अपाङ्गता भएका व्यक्ति हो र किन पारिएको भनेर मैले जहिले पनि आवाज उठाउने गर्छु भने अपाङ्गता भएका व्यक्तिहरूले यो देशको नागरिक सरह नै लिएको हुँदैन। कुनै पनि कुराहरू गर्दा, कुनै पनि ठाउँमा कार्यक्रमहरू गर्दादेखि लिएर कहीँ पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्झने परिपाटी अझै पनि हाम्रो देशमा रहेको छैन। जहिले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई देख्यो भने उसको राइटको कुरा गर्नुभन्दा पनि उसलाई कठै बिचरा भनेर सम्बोधन गरिने, कुनै कार्यक्रमहरू छुट्टाइयो भने पनि ए हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टाएका छौँ नि त भन्ने हिसाबले उहाँहरूले च्यारिटी बेसमा सोच्ने, उहाँहरूको पनि अरू व्यक्ति सर समान अधिकार हो, एउटा शरीरको कुनै अङ्ग कमजोर हुँदैमा उहाँहरूले गर्न नसक्ने असक्षमता त होइन नि त, उहाँहरूभित्र एउटा सानो शारीरिक कमजोरी मात्रै हो भन्ने कुराहरू बुझ्न नसक्दाखेरि यो एकदमै पछाडि पारिएको वर्ग हो र त्यस दिन मात्रै सम्बोधन गरेर अपाङ्गताका सवालहरू समाधान हुँदैन। यो 365 दिनै अन्तर्राष्ट्रिय अपाङ्गता दिवस जसरी मनाइन्छ त्यसरी नै सम्झनुपर्ने हुन्छ। जुन विकासका कामहरू हुन्छन् ती विकासका कामहरूमा पनि त्यही किसिमले सम्झनुपर्ने हुन्छ। त्यो विकासका कामहरू सम्झनु पर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू पनि यो बाटोहरूमा हिँड्छन्, यो घर प्रयोग गर्छन्, यहाँ सार्वजनिक स्थलमा अपाङ्गता भएका व्यक्तिहरू आउनुपर्छ भन्ने कुराहरूलाई सोच्नुपर्ने हुन्छ। हरेकको लागि खुल्ला गरिएका ठाउँहरूमा यहाँ अपाङ्गता भएका व्यक्तिहरू आउँछ भनेर गर्नुपर्ने हुन्छ।
र अपाङ्गता भएका व्यक्ति र अरू व्यक्तिसँग अझै कम्पिटिसन गर्न सक्दैनन् भनेर त्यही किसिमले आरक्षण दिनुपर्ने हुन्छ। अपाङ्गता महिलामा छ, पुरुषमा छ, अनि तेस्रो लिङ्गीहरूमा छ, होइन, जनजातिमा छ, सबै प्रकारमा छ। र त्यहाँ सबै प्रकारको कार्यक्रमहरू गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू पनि छन् है हाम्रो समुदायभित्र भनेर सम्बोधन गर्नुपर्ने आवश्यकता भएको हुनाले यो 365 दिनै सबैले सम्झनुपर्ने जस्तो मलाई लाग्छ। हजुर, जे होस् पहिलेको अनुसार चाहिँ अहिले सम्झने मात्रै भए पनि काम भएको छ कुनै पनि कार्यक्रममा, होइन, हाम्रो समाजमा पनि अपाङ्गता भएका व्यक्तिहरू छन् है उहाँहरूलाई पनि हामीले स्थान दिनुपर्छ भन्ने चाहिँ मान्यता जे होस् विकास भएको छ, यहाँले त्यो पाउनु भएको छ मान्यता जुन मैले बाल्यकालमा को देखेको र अहिलेकोमा आकाश जमिनको अन्तर छ। अपाङ्गता हुन त म सानोदेखि नै अलिकति विद्रोह स्वभावकै, होइन, जहिले पनि मैले आफू अपाङ्गता भए पनि कहिले पनि अपाङ्गता भएको व्यक्तिको रूपमा नभएर म अरू जस्तै सबै कुराहरू गर्न सक्छु भनेर त्यो किसिमले अगाडि बढेको भए तापनि अरू अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्दाखेरि अहिले उहाँहरूलाई देख्ने हेर्ने दृष्टिकोण र अपाङ्गता भएका व्यक्तिहरू अहिले जो अहिलेको अवस्थाको अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। उहाँहरूलाई जुन अपाङ्गताको आधारमा घरमा बोलाइने, होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई हिँड्दाखेरि पनि उनीहरूलाई गरिने दुर्व्यवहार, उनीहरूलाई परिवारले गरिने विभेदहरू त्यो छ भए तापनि केही रूपमा मात्रै परिवर्तन भएको छ। त्यो पनि सहर केन्द्रित मात्रै छ। सहरमा भएको अपाङ्गता भएका व्यक्तिहरू धेरै अगाडि बढ्न सक्नु भएको छ, हरेक कुरामा सक्षम हुन सक्नु भएको छ, हरेक कुराहरू गर्न सक्नु भएको छ। त्यही संरचनागत अवरोधले उहाँहरूलाई त्यो बाधा नपरेको हुनाले त्यो गर्नु सक्नु भएको हो र त्यसले गर्दा परिवारले पनि त्यो कुरालाई अलिकति स्वीकार गरेको छ, समाजले पनि स्वीकार गरेको छ, राष्ट्रले पनि स्वीकार गरेको छ। र जो जुन पछाडि परेको वर्गहरू गाउँमा अथवा अलि यहीँ हामी रूपन्देहीकै कुरा गर्दै गर्दा अलि परको भेगमा गयो भने त्यो एकदमै दयनीय छ। उनीहरूलाई गरिने व्यवहारहरू, उनीहरूलाई राखिएको अवस्था, घरको अवस्था त्यो हेर्ने भने तपाईँ हामीलाई नै काली लाग्दो अवस्थामा हुनुहुन्छ। अझै पनि अपाङ्गता भएका व्यक्तिहरू अन्य सन्तान सराउन् भन्ने, अन्य व्यक्ति सराउन् भन्ने कुराहरूमा चेतनाको कमीको कारणले अझै त्यो स्थानसम्म पुग्न सक्नु भएको छैन। केही रूपमा जो सकारात्मक परिवर्तन भएको छ। हजुर, यहाँनिर अलिकति जोड्न चाहे मैले, होइन, बाल्यकाल हुँदाभन्दा अहिलेको अवस्थामा चाहिँ धेरै फरक भइसकेको छ भनेर, होइन, कस्तो फरक होला अलिकति जानकारी गराउनुहोस् न, कतिको फरक पाउनुभयो त? बाल्यकालको भन्दा अहिलेको कुरामा त धेरै फरक छ। जस्तो म आफै पनि, होइन, म बाल्यकालमा मलाई अपाङ्गताको बारेमा यति धेरै ज्ञानहरू थिएन, होइन, म बुझ्दै म कक्षा 7 पढ्दै गर्दाखेरि मैले पोलियो भन्ने एउटा टपिक्स थियो हो, त्यो टपिक्समा गएर पढ्दै जाँदा ए मलाई पोलियो भएको रहेछ भन्ने कुरा अहिले जानकारी भयो भने त्यति बेला। अहिले त अपाङ्गता भएको व्यक्ति यदि परिवारमा जन्म लियो भने उसको डायग्नोसिस गर्ने सिस्टमहरू एकदमै सजिलो छ। अहिले जहाँ पनि पत्ता लाग्छ, जस्तो अटिजम भएको अपाङ्गता, होइन, अब इन्टलेक्चुअल डिसेबिलिटीदेखि लिएर अब अरू फिजिकल भनौँ अनि सेरेबली पाल्सीहरू यस्ता अलि जटिल अपाङ्गता भएका व्यक्ति पनि यो भएको है मेरो बच्चालाई भनेर परिवारले पनि बुझ्न सक्ने अवस्था अहिले छ भने, अर्को कुरा अपाङ्गता भइसकेपछि यसको कसरी हामीले औषधि उपचार गर्ने भन्ने कुरा पनि परिवारले सोच्ने पनि गर्छ र कहाँ लैजाने, के गर्ने, यसका उपचारका विधिहरू पनि धेरै छन्। विभिन्न सङ्घ संस्थाहरू पनि खुलेका छन्, अपाङ्गता लक्षित बजेटहरू पनि छन्, राज्यले पनि अपाङ्गता सम्बन्धी विभिन्न नीति नियम कानुनहरू बनाएर त्यसलाई कार्यान्वयनको पाटोमा लैजान लागिरहेको छ, होइन, सुरुवाती चरणमा धेरै वर्ष भए पनि अहिले सुरुवाती चरणमा छ भन्नु पर्यो। र धेरै परिवर्तन छ, हामीलाई गरिने विभेदका कुराहरू बाटोमा म नै आफै हिँड्दाखेरि म स्कुल पढ्न जाँदाखेरि म अब सानोमा राम्रो अब अपाङ्गता भएको व्यक्ति एकटै बिचरा यस्तो मान्छेलाई यस्तो भएरैछ भन्ने कुराहरू सम्बोधन हुन्थ्यो भने अहिले त्यो कुरा परिवर्तन भएर ए यस्तो खुट्टा त यति कमजोर छ, यदि यसको खुट्टा कमजोर नभएको भए अझै कतिसम्म गर्थ्यो होला भन्ने कुराहरूको रेस्पोन्स हुँदाखेरि म आफैलाई धेरै परिवर्तन भएको जस्तो महसुस पनि लाग्छ। हजुर, जस्तो यहाँ राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशको सदस्यका रूपमा काम गरिरहनु भएको छ, आगामी दिनमा चाहिँ अझ अगाडि बढेर काम गर्ने सोच पनि छ यहाँको, होइन, खासमा चाहिँ यो राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ कस्तो काम गर्छ त?
राष्ट्रिय अपाङ्ग महासङ्घ यो अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएको एउटा छात्र सङ्गठन मात्रै हो, यसको अम्ब्रेला अर्गनाइजेसन हो र यसले अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूलाई कसरी दिगोपन लैजाने होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको हकहित र अधिकारको क्षेत्रमा काम गर्छ, उनीहरूले त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई सिधै उनीहरूलाई कुनै कुराहरू दिँदैन र उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यो ठाउँमा पुलको रूपमा काम गर्ने समन्वयकारी भूमिका खेल्ने काम राष्ट्रिय अपाङ्ग महासङ्घले गर्छ। जस्तै नीति नियमहरू कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयनको पाटोमा राष्ट्रिय अपाङ्ग महासङ्घ बोल्छ होइन, विभिन्न ठाउँमा परेका अप्ठ्याराहरू ज्ञापन पत्रदेखि लिएर होइन नीतिगत परिवर्तनहरूदेखि लिएर होइन अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएका संस्थाहरूलाई बलियो बनाउने, ती संस्थाहरूले कसरी गएर ग्रासरुटमा काम गर्ने र ती संस्थाहरूलाई कसरी अगाडि बढ्नलाई होइन त्यो आफ्नो पालिकाहरूमा उनीहरूले पाउने हक अधिकारहरूलाई कसरी कार्यान्वयन गराउने त्यस्ता पाटोहरू गर्छ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अपाङ्गता भएका व्यक्तिहरूको इस्युलाई बोल्ने काम गर्छ राष्ट्रिय अपाङ्ग महासङ्घले। हाम्रो समय पनि धेरै परिवर्तन भएको छ र विगतका वर्षहरूभन्दा होइन यो कोभिडभन्दा अगाडि र कोभिडभन्दा पछाडि चाहिँ धेरै क्षेत्रमा चाहिँ प्रभाव परेको छ, विभिन्न क्षेत्रमा यो प्रभाव नपर्ने कुनै पनि क्षेत्र छैन होइन। यस्तै गरी यो कोभिडभन्दा अगाडिको अवस्था त केही सामान्य नै थियो होला होइन, तर यो कोभिडभन्दा पछिको यो पछिल्लो अवस्था चाहिँ यो अपाङ्गता सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो छ त, काम गरेर हिँडिरहँदाखेरि यहाँले चाहिँ कस्तो पाउनु भएको छ? कोभिडको पछि अपाङ्गता भएका व्यक्तिहरूको अवस्था एकदमै नाजुक भइसकेको छ, किनभने जुन रोजगारीको अवसरहरू अपाङ्गता भएका व्यक्तिहरूले सिर्जना गर्नुभएको थियो ती अवसरहरू कोभिड पछि कर्मचारी कटौती गर्ने क्रममा सबभन्दा पहिलो अपाङ्गता भएका व्यक्तिहरू टार्गेटमा परेर उहाँहरू धेरै बेरोजगार हुनुपर्छ। अब उहाँहरूले आफै उत्पादन गरेर घर घर बेचेर बेच्ने वस्तुहरू पनि छ, उहाँहरूले कुनै कार्यालयमा गएर बसेर काम गर्ने त्यो कामहरू पनि छ, ती कुराहरू गए रोजगारीको अवसर। अर्को शिक्षाको कुरामा जुन अनलाइन क्लासहरू सञ्चालन भयो त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच शून्य नै भयो, किनभने अपाङ्गतामा विविधता छ, अपाङ्गता 10 प्रकारको छ, त्यसभित्र पनि सबै अपाङ्गता भएका व्यक्तिहरूलाई समान शिक्षाको शिक्षा लिन सक्ने अवस्थाको हुनु न, फरक फरक किसिमले शिक्षा लिनुपर्ने हुन्छ, बहिराहरूलाई दुभाषिकको माध्यमबाट शिक्षा लिनुपर्नेछ, अनि दृष्टिबिनहरूलाई ब्रेलको माध्यमबाट छ, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको सिकाइ सम्बन्धी कुराहरू मात्रै उहाँहरूको कसरी सिकाउने भन्ने कुराहरू मात्रै जीवन उपयोगी शिक्षा मात्रै उहाँहरूको लागि छ भने यो विभिन्न श्रवण दृष्टिबिन अटिजम भएको व्यक्तिहरूको लागि त्यो किसिमको शिक्षाहरू फरक भएको हुनाले शिक्षाको पहुँचबाट उहाँहरू टोटल शून्य रूपमा अरू व्यक्तिहरूको लागि अनलाइन क्लासहरू फलदायी भएको होला, तर अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरू कोही पनि त्यो पहुँचमा हुन सक्नु भएन। अर्को कुरा स्वास्थ्यको कुरामा पनि एकदमै अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो भयो र अहिले पनि गाह्रो होला जस्तो, अबको कोभिडले पनि अब कोभिड बढ्दैछ त्यसले पनि गाह्रो होला जस्तो भयो। जस्तै स्पाइनल कट इन्जुरी भएको व्यक्तिहरू उहाँहरूलाई दैनिक रूपमा युरिन पाइप डाइपरको आवश्यकता पर्छ, दैनिक रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ, उहाँहरूले त्यो सुविधाहरू लिन पाउनु भएन। जतिको खानाको लागि हामीहरूलाई खाना आवश्यकता हुन्छ, स्पाइनल कट इन्जुरी भएकोहरूको लागि त्यो युरिन पाइप र औषधि त्यति नै आवश्यकता हुन्छ होइन, ती कुराहरू पाउनलाई जटिलता भयो। दैनिक रूपमा औषधि सेवन गर्ने अपाङ्गता भएका व्यक्तिहरू त्यो सेवा लिन जान सक्नु भएन, एक त अपाङ्गता त्यसमाथि यातायातको साधन नहुँदाखेरि होइन सार्वजनिक यातायात नचलिदिँदाखेरि उहाँहरूले ती सबै सुविधाहरूबाट वञ्चित हुनु पर्यो। र अर्को उहाँहरूलाई अब कति अपाङ्गता भएका व्यक्तिहरू त्यति बेला हिंसाको शिकार पनि हुनु पर्यो होइन, जस्तो घरमा सानोतिनो रोजगारीको लागि उहाँहरू कुनै न कुनै रूपमा बाहिर निस्कनु भएको र त्यो कोभिडको कारणले घर पनि घरमा आउनु पर्यो, घरमा गरिने व्यवहारहरू सधैँ समान हुँदैन, उहाँहरूलाई गर्ने व्यवहारहरू फरक हुन्छ र घर परिवारबाट नै धेरैजना हिंसामा पर्नुभयो भन्ने कुराहरू पनि आयो र धेरै जटिल भयो र यो जटिलतालाई राज्यले पनि त्यति सम्बोधन गर्न सकेन अनि त्यसले गर्दा उहाँहरूलाई यो कोभिड अपाङ्गता भएका व्यक्तिहरूको लागि एकदमै यो भयावह रूपमै देखिएको छ र
यसले कतिसम्म भयावह गराउने हो, अब यसको लागि राज्यलाई नै सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ। हजुर, यो अपाङ्गताभित्र पनि धेरै कुराहरू छन् होइन, र महिलाहरू पनि अपाङ्गताभित्र हुनुहुन्छ होइन। कोभिड पछि चाहिँ महिलाहरूको चाहिँ अपाङ्गता भएका महिलाहरूको अवस्था चाहिँ अझ कस्तो छ? को महिलाहरूको अवस्था कोभिड पछि पनि मैले अघि नै जोडेँ, अपाङ्गता भएका व्यक्तिहरूमै त्यति भयो भने महिलाहरू अझै धेरै त्यसमा प्रभावित हुनुभयो र महिलाहरूलाई परिवारले हेर्ने दृष्टिकोण पनि फरक छ। जस्तो अपाङ्गता भएको छोरो जन्म भयो भने त्यो छोरोलाई कहाँ लाने, कुन हस्पिटलमा उपचार गर्ने, के गरे उसलाई ठिक हुन्छ भन्ने कुराहरू, र कुन ठाउँमा गएर उहाँहरूलाई औषधि उपचार गर्ने भन्ने कुराहरू परिवारले हेर्नुहुन्छ भने, त्यसैमा छोरी जन्म भयो भने त्यो कुरालाई अलिकति ढिलो रूपमा उहाँहरूले लिनुहुन्छ। छोरीलाई गर्ने व्यवहार एकदमै फरक छ। अब छोरी जन्मे यसले के गर्न सक्छ, र अब अपाङ्गता भएर जन्मे न त बिहा गर्दिन गरेर कसैले लैजान्छ न त के गर्छ भन्ने कुराहरू परिवारले सोच्नुहुन्छ। स्कुल पठाउने कुरामा पनि त्यस्तै व्यवहारहरू परिवारले सोचिदिनुहुन्छ, र त्यसले गर्दा अपाङ्गता भएका महिलाहरू दोहोरो विभेदमा परेका छन्। उनी एउटा अपाङ्गता भएकै कारणले, अर्को महिला भएकै कारणले उहाँहरू दोहोरो विभेदमा परेका छन्। त्यसमाथि पनि कोभिडमा त अझै भने नि, अघि मैले हिंसाको कुराहरू जोडेँ, त्यसमा महिलाहरू धेरैजना ब्लडकृत हुनु पर्यो होइन, त्यसमा पनि बहिरा होइन बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू दृष्टिबिनहरू धेरै यसमा पर्नुहुन्छ। किनभने उहाँहरूलाई जस्तो बहिरा अपाङ्गता भएका व्यक्तिहरू साङ्केतिक भाषा हामीसँग सबैसँग जानिएको हुँदैन, त्यो कारणले उहाँहरूको भाषा बुझ्न सकिँदैन। अनि अब बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको बुद्धि विकास नै त्यति धेरै भएको हुँदैन, त्यसले गर्दा उहाँहरू धेरै हिंसामा पर्नुहुन्छ। यतिसम्म कि कुनै पालिकामा गएर हामीले सर्वेक्षण गर्दै जाँदाखेरि त्यो पालिकामा उहाँहरूको भनौँ पाठ्यघर नै फालिदिनु परेको अवस्था त्यो उहाँहरूमा हुने यौनजन्य हिंसाको कारणले, त्यस्तो पनि अभिभावकहरूले गरेर राख्नुभएको कुराहरूसम्म हामीले भेट्यौँ भने त्यो भेटेका छौँ। र त्यस्तो त्यो कारणले गर्दा अपाङ्गता भएका महिलाहरूलाई जुन नेपालमा नेपालको अपाङ्गता अधिकार ऐन 2074 विशेष व्यवस्था गरिदिएको छ, थोरै रूपमा सम्बोधन गरिदिएको छ, तर त्यो सम्बोधनले मात्रै अझै पुग्दैन। अपाङ्गताभित्र पनि विविधतालाई हेरेर उनीहरूको क्याटेगोरी छुट्याएर उनीहरूमा हुने जुन गरिने व्यवहारहरू छ ती अनुसार महिलाहरूलाई बढी प्रायोरिटी दिनुपर्ने आवश्यकता पनि छ। हजुर, अपाङ्गता पनि धेरै प्रकारका हुन्छन् होइन, हामीलाई जो चाहिँ योतर्फ हुनुहुन्न यतातर्फ ध्यान दिनुहुन्न उहाँलाई त सामान्य लाग्ला, तर यही क्षेत्रमै लागेर हिँड्ने व्यक्तिहरूलाई त यो त ठुलो कुरा हो होइन। धेरै प्रकारहरू छन्, कतिपय त हामीलाई पनि थाहा हुँदैन, सबै व्यक्तिहरूलाई थाहा हुँदैन। कस्ता कस्ता प्रकारहरू छन् त अपाङ्गताको, छोटकरीमा जानकारी दिनुहोस् न। अपाङ्गता 10 प्रकारको छ। एउटा शारीरिक अपाङ्गता, जो तपाईँले मलाई नै देख्नु भएको छ, मेरो म शारीरिक अपाङ्गता भएको व्यक्ति हो होइन। शारीरिक अपाङ्गताभित्र पनि धेरै छ, त्यसमा त्यो लामो गर्ने भने हाम्रो यो इन्टरभ्यूमा सिद्धिँदैन, कुनै अरू लामो समय लिएर गरौँला। अर्को दृष्टि सम्बन्धी अपाङ्गता, एउटा दृष्टिविहीन नै हुनुहुन्छ भने एउटा न्यून दृष्टियुक्त हुनुहुन्छ। अर्को सुनाइ सम्बन्धी अपाङ्गता, सुनाइमा पनि एउटा पूर्ण रूपमा बहिरा हुनुहुन्छ भने अर्को श्रवण यन्त्र लगाएर सुन्न सक्ने सुस्त श्रवण हुनुहुन्छ, श्रवण दृष्टि पनि हुनुहुन्छ। अर्को अटिजम हुनुहुन्छ, अर्को बौद्धिक अपाङ्गता हुनुहुन्छ, हेमोफेलिया अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, मानसिक वा मनोसामाजिक अपाङ्गता हुनुहुन्छ, अर्को बहु अपाङ्गता गरी 10 प्रकारको अपाङ्गता छ हामीसँग होइन। अर्को स्वर बोलाइ सम्बन्धी अपाङ्गता गरेर 10 प्रकारको अपाङ्गता छ, र 10 प्रकारको अपाङ्गताको प्रकृतिहरू भिन्न भिन्नै हुन्छ। जस्तो शारीरिक अपाङ्गतामा पनि सामान्यदेखि लिएर एकदमै जटिल प्रकारको अपाङ्गता छ। अब उहाँहरू कोही म जहाँ पनि हिँड्न सक्ने अवस्थाको छु भने, कोही अब बिस्तारको बिस्तारै भएको अब अवस्थाको पनि अपाङ्गता हुनुहुन्छ भने, अपाङ्गताभित्र पनि यसको सिनियरिटीको हिसाबमा, यसको एकदम गम्भीरताको हिसाबमा एकदमै जटिलता र विविधता छ। त्यसमध्ये पनि जुन मैले बहु अपाङ्गता भने होइन, मानसिक मनोसामाजिक अपाङ्गता, अनि अटिजम भएको अपाङ्गता, बौद्धिक अपाङ्गता, हेमोफेलिया अपाङ्गता होइन, यो श्रवण दृष्टिविहीन अपाङ्गताहरू अलिकति फरक किसिमको अलिक जटिल खालको अपाङ्गता हो। जस्तो श्रवण दृष्टिविहीन अपाङ्गता भनेको जसले आँखाले देख्न पनि हुँदैन
त्यसले सुन्न पनि सुन्नु हुन्न. उहाँहरू एउटा अब मानव शरीर त हुन्छ र उहाँहरूमा सुन्न र देख्न नसकेपछिको अवस्था कस्तो हुन्छ त्यो हामीले नै कल्पना गर्न नसक्ने हुन्छ. त अटिजम भएको अपाङ्गता भएको व्यक्तिहरू उमेर अनुसार उहाँहरूको जुन बिहेभियर गर्नुपर्ने घुलमिल हुनुपर्ने समाजमा उहाँहरूले त्यो गर्न सक्नुहुन्न. जसरी अहिले म तपाईँसँग आई कन्ट्याक्ट गरेर कुरा गरिरहेको छु होइन, बोल्न सकिरहेको छु, तपाईँले भनेको कुरालाई मैले रिप्लाई दिन सकिरहेको छु भने त्यो अटिजम भएको अपाङ्गता भएका व्यक्तिहरूमा उहाँहरूमा त्यो रिप्लाई दिने क्षमता पनि हुँदैन. उहाँहरूलाई जे सिकायो तपाईँले जे भन्यो त्यसलाई रिपिट गर्न अलिकति मात्र सक्नुहुन्छ तर उहाँहरूले तपाईँले भनेको कुराहरूलाई बुझ्न सक्नुहुन्न. उहाँहरूको उमेर अनुसार नै त्यस्तै गरी विकास नै नभएको हुन्छ. अब बौद्धिक अपाङ्गता भनेको त उमेर अनुसार बुद्धि नै विकास भएको हुँदैन. उहाँ जहिले पनि बच्चा जस्तो व्यवहारको हुनुहुन्छ. जस्तो हिमोफेलिया भनेको बाहिरबाट देख्दाखेरि हामीले हिमोफेलिया त्यस्तो तपाईँहरूले पनि नसुनेको अपाङ्गता हुनसक्छ. जस्तो उहाँहरूको इन्टरनल ब्लिडिङ भइरहेको होइन शरीरमा, त यदि कुनै ठाउँमा चोटपटक लाग्यो भने रगत नै बन्द नहुने होइन, कुनै त्यो रोग पत्ता नलागेकै उहाँहरूको अपाङ्गता पत्ता नलागेकै कारणले उहाँहरूको मृत्यु हुने त्यस्तो कुराहरू हुन्छ. त्यसको लागि फ्याक्टरको आवश्यकता पर्छ. त्यो फ्याक्टर लगाउन सकिएन भने उहाँहरूको मृत्यु अकालमै एकदमै मृत्यु हुने हुन्छ. कुनै ठाउँमा केही वस्तुहरूले ठोक्यो भने पनि त्यो ठोकिएको ठाउँमा निलो हुने त्यस्तो हुन्छ. अब त्यो किसिमले अपाङ्गताको सिनियरिटी फरक छ, अपाङ्गताको गम्भीरता फरक छ. त्यही अनुसार नै राज्यले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई त्यही क्याटेगोरीमा राखेर परिचय पत्र पनि त्यही अनुसार वितरण गरेको छ. चार प्रकारको अपाङ्गताको क्याटेगोरीमा राखेर वितरण गरेको छ र त्यही अनुसार राज्यले सामाजिक सुरक्षा भत्तालाई पनि दिइरहेको छ. जस्तो पूर्ण अशक्त अपाङ्गता हुनुभयो भने उहाँहरूलाई मासिक 3,990 रुपियाँ छ. अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि 2,165 रुपियाँ छ र मध्यम र सामान्यको लागि अरू कुराहरूमा सुविधा दिएको छ तर धेरै कटौती गरेको छ. अपाङ्गता नियमावली बनेको छ र ती नियमावलीमा अपाङ्गता पहिलो र सेतो कार्ड पाउने व्यक्तिहरूलाई ती कुराहरू धेरै कटौती गरेको छ र त्यसलाई हामीले राष्ट्रिय अपाङ्ग महासङ्घले पनि पुनः हामीले सुधार गर्ने भनेर त्यसलाई संशोधनको पाटोमा संसदमा टेबल गरिसकेका छ. जस्तो नीतिगत रूपमा चाहिँ धेरै राम्रा राम्रा कुराहरू भएका छन्, धेरै परिवर्तन भएका छन् तर कार्यान्वयन पाटो भने त्यो अनुसारको छैन होइन. यसमा चाहिँ के गर्नु पर्ला त, यहाँ यो क्षेत्रमा लागेर अगाडि बढिरहँदा चाहिँ खास के गर्यो भने चाहिँ त्यो कार्यान्वयन पाटो पनि राम्रो हुन्छ त? जस्तो नीतिगत कुराहरूमा त 2010 अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्तर्राष्ट्रिय महासन्धि नै नेपालले हस्ताक्षर गरेर त्यसलाई कार्यान्वयनको पाटोमा लिएर गइसकेको अवस्था हो. अहिले 2010 हस्ताक्षर गरेको पाटोलाई आजसम्म कार्यान्वयनको पाटो हेर्ने भने कुनै कुराहरू पनि त्यसलाई हेर्न सकिएको छैन अनि छुन सकिएको छैन. नीति बनाएर मात्रै हुनु, त्यसलाई कार्यान्वयन गर्नको लागि ती कुराहरूको लागि अब स्थानीय तह संहिता आइसकेपछि स्थानीय तहदेखि नै अनुगमन गर्ने र मूल्याङ्कन गर्ने र यदि कार्यान्वयन भएको छैन भने कार्यान्वयन त्यसलाई कारवाहीको पाटोमा लगाउनु पर्ने राज्यको पहिलो दायित्व हुन्छ. जस्तो युएनसिआरपिडीको कुरा भयो, अपाङ्गता अधिकार ऐनको कुरा भयो, नियमावलीको कुरा आयो, शिक्षा नीतिको कुरा आयो, हामीले होइन धेरै कुराहरू यसमा भवन निर्माण आचार संहिता ऐन 2069 कुरा आयो. 2069 भवन निर्माण आचार संहिता लागू भएको र सबैको लागि खुल्ला गरिएका ठाउँ अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचमा हुनुपर्छ भनेर गरिएको छ. तर त्यो गरिए तापनि आजसम्म ती कार्यान्वयनको पाटो हेर्ने भने कहीँ पनि यदा कता मात्रै अपाङ्गता मैत्रीको कुरा सोचिएला, विद्यालयहरूमा जान ड्रप आउट हुनुपर्ने अवस्था, बुटवल उपमहानगरपालिकाकै कुरा गर्ने हो भने विद्यालयमा विद्यालय भर्ना भइसकेपछि ड्रप आउट हुनेको अवस्था धेरै एकदमै भयावहक नै छ. त्यहाँ हुने व्यवहारहरू, त्यहाँका संरचनागत अवरोधहरूका कारणले ड्रप आउट हुने अवस्थाहरू छ. र कुनै ठाउँमा त अब विद्यालय अपाङ्गता मैत्री नहुँदाखेरि शिक्षा लिन जानैबाट वञ्चित भएको कुराहरू छ. त्यस्ता कुराहरूलाई कार्यान्वयनको पाटोमा राज्य लाग्नुपर्ने हुन्छ. स्थानीय तहले जुन बनेका नीति नियमहरू छन् ती नीति नियमहरूलाई हेरेर नै
त्यो डिपिआरहरू तयार गर्ने त्यही अनुसारको कार्ययोजना बनाउने त्यही अनुसारको बजेट विनियोजन गर्ने कुराहरू गर्नुपर्ने अबको आवश्यकता छ। त्यो भएन भने हामीले हाम्रा बनेका नीतिहरू नीतिमा मात्रै सीमित हुन्छन्, कहिले पनि कार्यान्वयनतिर जाँदैनन्। र त्यो तिनका उदाहरणहरू जस्तो हामीले दिगो विकास लक्ष्य 2030 हासिल गर्नुपर्ने भनेर नेपाल सरकारले जुन कुराहरू लिइरहेको छ, लक्ष्य लिएको छ, र जो गरिबी उन्मूलनकै कुराहरू गर्ने, गरिबीको अन्त्य गर्ने भन्ने कुराहरू छ पहिलो, अनि गरिबी अन्त्य गर्दा र अपाङ्गता भएका व्यक्तिहरूलाई छोडेर गरिएको कार्यक्रम त कुनै पनि त्यो पूर्ण हुँदैन। त्यस कारण अब त्यस्ता कुराहरूलाई पनि राज्यले अबको पहिलो प्रायोरिटीमा राखेर जो वर्ग पछाडि परेको छ, जो वर्गलाई अगाडि ल्याउनु पर्छ, तिनीहरूलाई कसरी आरक्षणमा ल्याउने, कसरी उनीहरूलाई सकारात्मक विभेद गर्ने, अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि सकारात्मक विभेदको आवश्यकता छ, कसरी सकारात्मक विभेद ल्याउने, त्यस्ता कुराहरूलाई राज्यले जोड दिनुपर्ने हुन्छ। र त्यसको लागि समिति नै बनाएर त्यसलाई अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, कार्यान्वयन भए नभएको कुराहरूलाई हेर्ने र त्यसलाई कारवाहीको पाटोमा लैजाने व्यवस्था गर्नुपर्ने हुन्छ। हजुर, अब नीतिगत रूपमा राम्रा राम्रा कुराहरू भएका छन् होइन, कतिपय कार्यान्वयन भएका छैनन् जुन चाहिँ यहाँले भन्नुभयो, भर्खरै पनि जानकारी दिनुभयो। अब चाहिँ मुख्य रूपमा सरकारले होइन अपाङ्गता भएका व्यक्तिहरूको हितका लागि चाहिँ कस्तो किसिमको काम गर्यो, कसरी अगाडि बढ्यो भने चाहिँ साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ राहत पुग्छ होला त। जस्तो अपाङ्गता भएका व्यक्तिहरूको पहिलो राज्यले तथ्याङ्क लिनु पर्यो र उनीहरूको गम्भीरताको आधारमा कस्तो प्रकारको अपाङ्गता भएको व्यक्ति छ होइन, उनीहरूको क्षमता के छ होइन। जस्तो हामीले अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको जस्तो सुकै अपाङ्गता भएका व्यक्ति पनि उसँग कति क्षमता छ भनेर पहिले नै उनीहरूको परीक्षण गरिन्छ, त्यसपछि उनीहरूलाई त्यही पाटोमा काममा लगाइने गरिन्छ। पढ्न सक्नेहरूको लागि पढाइतिर भनौँ होइन, काम गर्न न जस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले के गर्न सक्नुहुन्छ त्यही किसिमको सिप दिने होइन, अटिजम भएकोहरूलाई कसरी उनीहरूको व्यवहारिक कुराहरूलाई बढाउने भन्ने कुराहरू अन्तर्राष्ट्रिय स्तरमा हेर्छ भने त्यही कुराहरूलाई नेपालले पनि अनुसरण गरेको छ। जस्तो यो अन्तर्राष्ट्रिय महासन्धि हस्ताक्षर गर्नु भनेको अरू देशमा गरेका कामहरू नेपालले पनि पुरा गर्छु भनेर गर्ने, यदि अन्तर्राष्ट्रिय महासन्धि UNCRPDलाई नेपाल सरकारले पूर्ण रूपमा कार्यान्वयनको पाटोमा ल्यायो भने अपाङ्गता भएका व्यक्तिहरूले मेरो अधिकार यो हो भनेर हामी कहीँ पनि गएर आन्दोलन गर्नुपर्ने, सडकमा बस्नुपर्ने, हामीले केही गर्नुपर्ने कुराहरू छैन। त्यसमा सबै कुराहरू लेखिएको छ, त्यसमा सबै कुराहरू छ, त्यो नै कार्यान्वयन गरिदियो भने हामी सबैको लागि पूर्णता हुन्थ्यो। र त्यही आधारमा अहिले जुन अपाङ्गता अधिकार ऐन 2074 संशोधित ऐन 2075 बनेको छ र नियमावली पनि त्यही आधारमा बनिदिएर कार्यान्वयनको पाटोमा गयो भने र अपाङ्गता भएका व्यक्तिहरूलाई नेपालमा बनेका नीति नियमहरू राम्रोसँग कार्यान्वयन गरिदियो भने अपाङ्गता भएका व्यक्तिहरूले कुनै कुरामा पनि पछाडि पर्नु पर्दैन र अरू व्यक्ति सर समान अधिकारमा उनीहरू भागीदार हुन्छन्। र त्यो कुराहरूलाई राज्यले सम्बोधन गर्नु पर्यो र उनीहरूको क्षमता, दक्षता, उनीहरूले के गर्न सक्छन्, उनीहरूको क्याटेगोराइज गरेर उनीहरूलाई त्यही किसिमको रोजगारीदेखि लिएर हरेक कुराको अवसर दिनु पर्यो। र सबभन्दा ठुलो आर्थिक पाटोमा जोडिन्छ, आर्थिक रूपमा सबल नहुँदासम्म कुनै कुरा पनि सक्षम हुँदैन। त्यसकारण आर्थिक पाटोमा ल्याउनको लागि अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको क्षमता, दक्षता र योग्यताकोलाई हेर्ने, क्याटेगोराइज गर्ने र अनि उनीहरूलाई त्यही अनुसार काममा लगाउने र बजेटहरू विनियोजन गर्दाखेरि स्थानीय सरकारले पनि त्यही किसिमले बनाउने, विद्यालयहरू बनाउँदै हुनुहुन्छ भने अपाङ्गता मैत्री संरचनालाई सोच्ने, जस्तो शौचालयहरू बनाउँदै गरिएको छ भने शौचालय अलिकति ठुलो ढोका राखिदिएर अपाङ्गता मैत्री बनाइदियो भने त्यहाँ सबै प्रकारको लागि न्याय हुन्छ। हामीले धेरै ठाउँमा पालहरू गराउनुभन्दा सबै छिर्ने एउटै पाल बनाइयो भने राज्यले त्यो बजेट पनि धेरै खेर जाँदैन र सबैको लागि सर्वमान्य ढाँचामा ती कुराहरू बन्ने भएको हुनाले राज्यले नीति नियम कानुनहरू बनाउँदा पनि सबैलाई सर्वमान्य हुने गरी बनाइदियो भने अपाङ्गता भएका व्यक्तिहरूको सवाल सम्बोधन हुने थियो र अपाङ्गता भएका व्यक्तिहरू पछाडि पर्ने थिएन। हजुर, हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? अन्त्यमा जुन अपाङ्गता भएका व्यक्तिहरूलाई पछाडि पारिएको छ त्यो नेपाल सरकारका सम्पूर्ण तिनैवटा निकायहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि
अपाङ्गता भएका व्यक्तिहरूको विविधताको आधारमा उहाँहरूको क्षमता योग्यता र दक्षताको कदर गरे, राज्यको विकास निर्माणमा उहाँहरूलाई पनि सहभागी गराउनु हुनको लागि अनुरोध गर्छु र अरू व्यक्ति सरह अपाङ्गता भएका व्यक्तिहरूले पनि काम गर्न सक्छन्। त्यसको लागि अपाङ्गता भएका व्यक्तिहरूले देश विकासमा टेवा पुर्याउन सक्ने भएको हुनाले उहाँहरूलाई पनि अरू व्यक्ति सरह नै अवसर दिनुहुन अनुरोध गर्दछु र सबै सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्तिहरू फरक होइनन्, उहाँहरू कुनै कुराको मात्रै सानो चिजमा मात्रै कमजोरी भएको हो र त्यो कमजोरीको आधारमा उहाँहरूलाई विभेद गर्ने, उहाँहरूलाई दयाको रूपमा हेर्ने होइन कि उहाँहरूलाई अवसर दिएर उहाँहरूलाई अगाडि बढ्न सधैँ जसरी मलाई प्रेरणा दिनुहुन्छ त्यसै गरी नै प्रेरणा दिनको लागि अनुरोध गर्दछु। हजुर हवस् त, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यो कुराकानी अनि यो समयका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद मलाई यहाँ बुद्ध टेलिभिजनसम्म ल्याएर सफलता कार्यक्रममा तपाईँले यसरी मलाई अपाङ्गताको अवस्था र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि टेलिभिजन परिवार र छाया जी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेश सदस्य सावित्रा घिमिरे, उहाँसँग रहेर कुराकानी गरिसक्यौँ। अपाङ्गताको के कस्तो क्षेत्र रहेको छ, पछिल्लो अवस्था कस्तो छ, के कसरी उहाँहरू अगाडि बढ्नु भएको छ, यिनै विविध विषयमा हामी कुराकानी गरिसक्यौँ। आजको लागि यही कुराकानी सँगसँगै बिदा माग्नु पर्ने बेला भइसक्यो। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।